राम्रो आफूलाई चित्त बुझ्ने मलाई सुहाउँदो कुनै पनि रोल आयो भने चाहिँ वाइ नट. अनि छोरीलाई बाहिर पठाउनलाई चाहिँ उहाँहरूलाई अलिक गाह्रै हुन्थ्यो. समय एकदम ठुलो कुरा हो कि, हरेक समयमा गर्ने चिज चाहिँ त्यही समयमा गर्न पर्छ. यु नो वेन युर इन लभ यु वन्ट टु बी विथ युर मिस्टर राइट, यु नो एज अ मदर आई गेभ 100%, एज अ वाइफ आई गेभ 100%. सबस्त एन्टरटेनमेन्ट. Let's talk. You're watching Sabastha Entertainment and Sabastha Entertainment ko Let's Talk ma. आज हामीसँग हुनुहुन्छ जो नेपाली रजतपटबाट अलिकति हराएको जस्तो लागे पनि उहाँको नाम, उहाँको गीत, उहाँको फिल्म हामीले अझै भुल्न सकेका छैन. सनी रोनियार, वेलकम टु द शो. थ्याङ्क यू सो मच. मेरो फर्स्ट क्वेसन एकदम डिरेक्ट मेरो भित्र मनबाट लाग्यो क्वेसन, वाइ डोन्ट यु मेक अ कम ब्याक? इजन द्याट अ भेरी अ क्वेसन विच इज देयर मेरो टाउकोमा ब्याङ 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 भएको छ कि यो. हजुर हजुर, सो दिस इज सो मेनी टाइम्स पिपल हेभ आस्क्ड मी द सेम क्वेसन होइन. अनि अब चाहिँ आई हेभ रियली स्टार्टेड थिङ्किङ के, आई हेभ रियली स्टार्टेड थिङ्किङ मेबी आई सुड जस्तो चाहिँ लाग्छ होइन. बट अब लाइक आई सेड एन्ड आई रिपिट अगेन भने मैले भने जस्तै अगेन लेट मी रिपिट द्याट राम्रो आफूलाई चित्त बुझ्ने मलाई सुहाउँदो कुनै पनि रोल आयो भने चाहिँ वाइ नट होइन. तर अब आइ एम वेटिङ फर द्याट भन्नु पऱ्यो. यो त मेसेज टु अल द फिल्म मेकर्स कि राम्रो सुहाउँदो खालको स्क्रिप्ट एक्ज्याक्टली एक्ज्याक्टली आई मिन वाइ नट गर्ने नगर्ने भन्ने त कुरा छैन. बिकज नाउ आई फिल द्याट आई एम अ लिटल आई हेभ गट अ लिटल मोर टाइम, मसँग अलिकति समय बेसी छ अनि मैले त्यो समयलाई डिभोट गर्न सक्छु जस्तो मलाई लाग्छ. र त्यस्तै किसिमको प्रोजेक्ट छ भने चाहिँ किन नगर्ने, डेफिनेटली गर्छु नि. प्रोजेक्ट आउनु पर्यो. सो टकिङ अबाउट गुड स्क्रिप्ट्स होइन, जेनरली अब के हुन्छ भने एउटा चाहिन्थ्यो जुन टाइममा हजुर हिरोइन लाइक मेन अब अहिले त्यो टाइपका फिल्म कमै भन्ने गर्छन् जसले चाहिँ एउटा क्यारेक्टरलाई नै प्रोटागोनिस्ट बनाउँछ, हिरो हिरोइन नै. अब अब यस्तो छ कि अब इफ यु टक अबाउट मेन क्यारेक्टर, a main character can you we can have a main character in three scenes also, we can have a main character in the whole film also, haina. So it really depends on what kind of a role it is, what kind of a story it is, storyline kasto cha haina, tesma bhar parne kura ho ni ta. Tyo ta maile aba full fledged auna parcha bhanne kisim ko pani hoina. Ya aba it could be a character where it's a character which I really want to do, okay, testo kisim ko character hos na. होइन अब आइसी मैले यस्तो भने त फेरि त्यो स्टोरी नै भएन नि. द्याट त्यो चाहिँ स्क्रिप्ट राइटर्सहरूले सोच्ने विचार, उहाँहरूको इमेजिनेसनले स्टोरी लेखेपछि उहाँहरूले अप्रोच गर्नुभयो भने चाहिँ अब त्यो क्यारेक्टर इफ इट इज लाइक अ नाइस क्यारेक्टर द्याट आई रियली वन्ट टु डु भनौँ न, कम ब्याक गर्नलाई त एउटा अलिकति राम्रै गर्नु पऱ्यो. द्याट्स वाट आई फिल एन्ड आई डोन्ट वन्ट टु डिसअपोइन्ट माई audience, you know, saying like, oh, Sunny le garna ta gare kasto film garecha bhanne nahos. So I'm more worried about that. So if there is a role which suits me, wait and watch. Okay, so come back ko prasanga lai yaha chhodera aba pahila ka film ko barema kura kani garne ho bhane सनी रोनियार भनेको एउटा यस्तो नाम हो जसले एकदम औँलामा गर्न सक्ने सिनेमा मात्रै गर्नुभयो, तर नाम भने यति धेरै चल्यो त्यो बेलादेखि अहिलेसम्म. किनकि जेनरली अहिलेको टाइममा नेपाली रजतपटमा कोही अभिनेत्रीहरूको नाम भनिन्छ भने उहाँहरूले अनगिन्ती फिल्म गर्नुभएको छ, तर यहाँले लिटरली लाइक फोर मुभिज होइन, फोर एन्ड वान क्यामियो, एउटा गेस्ट अपियरेन्स टाइप, गेस्ट अपियरेन्स प्लस यु हैव फॉरगॉटन you were not even born. No, I know that. I'll come to that. We're talking about like which? Another one, the serial. No, see, you still don't know. Which one? This is the film which I did actually mera debut the child artist bada bako, and you don't know that. And okay, that is Adarsh Nari. I did that film when I was 8 years old, so that was my stepping stone. सो त्यही हिसाबले भन्नुहुन्छ भने पाँचवटा गरेको छु मैले खासमा. बट स्टिल अब ठ्याक्कै एउटा हातमा पुग्यो. एक्ज्याक्टली हजुर हजुर. आई मुभ अन टु प्रेम पिन्टा. अब हजुरले त एज एन चाइल्ड आर्टिस्ट डेब्यु गरे पनि फर्स्टमा अब एज अ हिरोइन फुल द्याट डेब्यु वाज प्रेम पिन्टा डेफिनेटली. प्रेम पिन्टा गर्दाखेरि हजुर लागेको थियो कि यो फिल्मले यस्तो माइल स्टोन क्रिएट गर्छ कि यो फिल्मले आफ्टर अल दिज इयर्स पनि मलाई मानिसहरूले सम्झिन्छन् जस्तो लागेको थियो त्यो टाइममा?
त्यो टाइममा मलाई अट्र्याक्ट गरेको चाहिँ नि इट वाज अ हिस्टोरिकल फिल्म होइन. हिस्टोरिकल फिल्म भन्ने चाहिँ हतपत बनिँदैन. त्यो फिल्म बनाउनलाई धेरै मेहनत गर्नुपर्छ. त्यो फिल्म बनाउनलाई हार्डवर्क त्यत्तिकै होइन, मान्छेहरू एक्टर एक्ट्रेसेसहरू यति धेरै त्यसमा संलग्न हुनुहुन्थ्यो र त्यस्तो किसिमको प्रोजेक्टमा मैले काम गर्न पाउँदाखेरि आई फिल भेरी ब्लेस्ड होइन. र उहाँले अप्रोच गर्नुहुँदाखेरि पहिला चाहिँ सोचमा म भन्दा पनि मेरो मुवा बुवालाई चाहिँ सिनेमा लाइनमा छोरीलाई पठाउने कि नपठाउने भन्ने किसिमको सोचाइ थियो होइन. द्याट इज भेरी अभियस त्यो जमानामा होइन. अनि तर मैले चाहिँ के सोचेको थिएँ भने म एउटा फिल्म गरेँ भने चाहिँ एउटा एटलिस्ट फर्स्ट फिल्म सुड बी समथिङ द्याट पिपल विल अलवेज रिमेम्बर होइन. र मैले खास भन्नुहुन्छ भने त्यो किताब बालकृष्ण शर्माजीको किताब मैले पढेँ. त्यो पढ्दाखेरि मलाई सविताको क्यारेक्टर यस्तो मलाई मन छोयो र त्यो मन छोएपछि चाहिँ मलाई लाग्यो कि आई थिङ्क आई सुड नट मिस दिस अपर्च्युनिटी यु नो. अपर्च्युनिटी डजन्ट कम अल द टाइम, यु हेभ टु ग्राब इट. सो द्याट्स एक्ज्याक्टली वट आई डिड एन्ड I'm so happy, you know. When I talk about Prem Pinda, I still get goose pimples, you know. I still feel that Savitaka character, you know. Oh, malai aile pani tyo sitting hunch ke tyo character samjhida heri nai. So this was like nobody would have missed that, haina ra. Exactly. यो प्रेम पिण्डको लागि यहाँलाई अफर आउनुभन्दा अगाडि पनि त डेफिनेटली धेरै मुभिज आयो. हजुर हजुर, एक्चुली हामीले ब्युटी पेजेन्ट जितेर आएपछि नै मानिसहरूले अब हाम्रो जनताले सबैजनाले फिल्म लाइनबाट उहाँहरूले देख्नुभयो अब फलाना मान्छे रहेछ भनेर, अनि इन्ट्रेस्टेड हुनुहुन्छ कि भन्ने आशाले उहाँहरूले अप्रोच गर्नुभएको थियो. र त्यो हिसाबमा चाहिँ हामीले म स्पेसली आई कुड नट रियली से ओके म गर्छु म गर्दिनँ त्यस्तो सिचुएसन थियो होइन. तर लाइक आई सेड यु नो आई रियली वान्टेड टु मेक अ मार्क विथ अ फर्स्ट फिल्म एटलिस्ट यु नो यु सुड बी वर्थ इट नि, त्यो गर्ने वर्थ त हुन पऱ्यो. सो प्रेम पिण्ड आउँदाखेरि चाहिँ यु नो आई जस्ट ग्र्याब्ड इट. कुनै फिल्म थियो जुन चाहिँ यहाँले चाहिँ मिस गर्नुभयो तर इट बिकेम अ हिट भन्ने जस्तो त्यस्तै खालको कुनै फिल्म थियो? आई थिङ्क इट वाज लेटर. एक्चुली यस्तो थियो, मेरो मुवा बुवाले चाहिँ मलाई सुटिङ नेपालभित्रै काठमाडौँभित्रै गर्ने हो भने चाहिँ गर्ने. उहाँहरू एकदम प्रोटेक्टेड, मलाई एकदमै प्रोटेक्टिभ वेबाट हामीहरूलाई हुर्काउनु भयो होइन. अनि छोरीलाई बाहिर पठाउनलाई चाहिँ उहाँहरूलाई अलिक गाह्रै हुन्थ्यो. अनि कतिवटा फिल्महरू यति राम्रो फिल्महरू बने तर त्यो सबै सुटिङ्सहरू बाहिर थियो. अनि मेरो मुवा बुवाले चाहिँ मान्नु भएन कि बाहिर पठाउनलाई. अनि त्यो नहुँदाखेरि चाहिँ मैले कपाल अफ फिल्महरू मिस गरेँ होला. अब आई कान्ट रिमेम्बर द नेम्स, तर राम्रो फिल्महरू पनि मैले मिस आउट गरेँ. तर आई डोन्ट रिग्रेट इट बिकज यु नो वट एभर आई डिड माई बेस्ट. यहीँ जति पनि फिल्म बने फाइनली उहाँहरूले सीता गर्दाखेरि चाहिँ जनकपुरमा मलाई पठाउनु भयो है. त्यो सिनेमा जनकपुरमा सुटिङ भएको थियो, प्रोभाइडेड माई मामा वाज देयर इन जनकपुर. मेरो मामाको चाहिँ त्यहाँ पोस्टिङ भएको थियो, त्यसले गर्दा म मामा घरबाट जान्थेँ कि सुटिङ गर्नलाई. सो इट वाज लाइक द्याट यु नो दे हैव बीन भेरी प्रोटेक्टिभ अबाउट अस. अनि त्यो हिसाबले म हुर्केको भए भएर चाहिँ डू यू रिग्रेट नॉट डूइंग मोर मूवीज? नो आई डोन्ट, ऑनेस्टली स्पीकिंग आई रियली डोन्ट, बिकज you know I am not a person who looks back and regret bhanne chaina ke mero ma sasto kisim bata sochdina. malai kasto lagcha bhane jun samay ma maile je gare that was the right thing to do at that period of time, that's how I think. त्यसले गर्दा क्वेसनलाई म अलिकति घुमाउँछु सबै. रिग्रेट भन्ने वर्ड छोडिदिउँ, तर पनि अहिले अब यहाँको त्यो टाइमको कन्टेम्पोरिज एक्टर एक्ट्रेस काम गरिरहनु भएको छ, यो टाइमसम्म आइरहनु भएको छ, स्पेसली एक्टर उहाँ त स्टिल अहिलेसम्म काम गरिरहनु भएको छ भने यदि मेरो फर्स्ट फिल्ममा नै यस्तो मार्क छोडेर मलाई अहिलेसम्म अडियन्सले सम्झिरहनुहुन्छ उहाँहरू मिस गर्नुहुन्छ भने मैले अझै धेरै फिल्म गरेको भए त के हुन्थ्यो, धेरै चान्सेस थियो मेरो लागि भन्ने. सी चान्सेस त धेरै आयो है, तर मलाई आई सेड आई मिन आई डोन्ट लुक ब्याक के. सो आई रियली अनेस्टली स्पिकिङ आई डोन्ट मिस इट यु नो, लाइक मलाई त्यस मैले किन नगरेँ होला जस्तो त्यस्तो कहिले पनि भएन. Why did you exactly like live it? Like यही चाहिँ छोडिदिउँ यही चाहिँ फुल स्टप लगाइदिउँ जस्तो चाहिँ होइन. फुल स्टप इन द सेन्स अब मेबी यु डोन्ट नो आई गट म्यारिड इन दार्जिलिङ राइट. So what happened is mero maile jati pani cinema line ma jati ra film gare ramro aflai sochera ramro cha bhanne hisab le soche maile ani maile I you know went on doing films tesma pani dherai ta maile ekdamai ma choosing nai the actually bhannu huncha bhane from the beginning haina ani
सिनेमा गरेपछि फेरि मलाई टेलिभिजनतिर पनि इच्छा थियो, टेलिभिजनमा पनि मैले काम गर्ने मौका पाएँ र यहीँ बसेर काठमाडौँमै बसेर टेलिभिजन पनि स्मल स्क्रिनमा पनि मैले त्यतिकै इट कुड बी प्रोडक्ट लाइक एज अ प्रड्युसर यु नो एज अ थुप्रै कुरो मार्केटिङ सबैतिरबाट त्यसबाट पनि हामीले आई सोर्ट अफ च्यालेन्ज माइ सेल्फ एन्ड आई वर्क्ड है. अनि एट द्याट पिरियड अफ टाइम आई फाउन्ड माई मिस्टर राइट, यु नो. देन सडन्ली आई सेड ओके, हाम्रो चाहिँ अब फ्यामिली यस्तो छ कि मेरो मुआबाले मलाई के दिमागमा राखिदिनु भएको छ भने समय एकदम ठुलो कुरा हो कि. हरेक समयमा गर्ने चिज चाहिँ त्यही समयमा गर्न पर्छ किनभने समयको समयसँग हिँडेनौँ भने हामी चाहिँ यु क्यान यु नो पछि गएर त्यो हिसाबले मैले पनि सोचेँ. सो इट वाज राइट टाइम फर मी टु सेटल डाउन होइन. सो एन्ड देन आई यु नो वेन युर इन लभ यु वन्ट टु बी विथ युर मिस्टर राइट यु नो. सो सो आई सेड ओके दिस इज इट यु नो ओके आई डन वाट आई वन्टेड टु डु इन माई लाइफ. मैले जे जे सोचेको थिएँ मैले मोस्टली आई म्यानेज टु डु एभ्रिथिङ होइन. फ्रम बिङ अ सिङ्गर फ्रम बिङ अ मोडल देन यु नो आई डिड मुभिज टेलिभिजन यु नो आई मोस्टली सबैतिर नै मैले आफ्नो विङ्सहरू स्प्रेड गराएको थिएँ. सो इट वाज लाइक आई वन्टेड टु मेक अ मार्क एन्ड आई डिड द्याट यु नो. अनि अब जब मेरो बिहा भयो म दार्जिलिङमा मुभ गरेँ र कपाल अफ इयर्स आई वन्टेड टु टेक अ ब्रेक होइन. त्यो बिहाको बिहापछिको टाइमलाई म इन्जोय गर्न चाहन्थेँ. अनि देन आई डिड अ फिल्म आफ्टर द्याट है. आई मिन स्मल हजुर इन्डियन स्टार प्लसमा आउँथ्यो द रिङ भन्ने. त्यो चाहिँ मैले बिहापछि गरेको. त्यो गरेपछि चाहिँ देन आई कन्सिभ्ड है त्यो त्यो सकिनेपछि. तर वान्स आई कन्सिभ्ड यु नो लट अफ थिङ्स चेन्ज. माई हस्बेन्ड हामीले चाहिँ बसेर हामीले कुरा गऱ्यौँ ओके दिस इज इट नाउ हि स्टप स्मोकिङ राइट अवे फ्रम द्याट पोइन्ट. हि सेड लाइक ओके यु आर कन्सिभिङ आई एम नट गोइङ टु स्मोक यु नो. सो हिज एक्चुली स्टप स्मोकिङ अहिलेसम्म उहाँले गर्नुहुँदैन होइन. अनि मैले पनि सोचेँ कि ओके दिस इज माई लाइफ यु नो लाइक ओके माई सन इज देयर दिस इज माई प्रायोरिटी. सन त भनेर थाहा थिएन त्यति बेला. माई चाइल्ड इज गोइङ टु बी देयर नाउ सो दिस इज माई प्रायोरिटी. सो that's how everything changed slowly. There's not a single moment jun bela ma chai you felt alikati keyed. No, I never felt because my life was never like that, you know. I could do whatever I wanted to do. I was into my home business, hamro family business ma lage ma ali ali jati pani samay hunthyo. Being a mom is a full time job, you know, like you don't even have time to think of anything else. Tara pani samay bhayasamma I used to help my husband and I opened a boutique teti bela. I was into business basically, you know. Hajur hajur hajur. So it was like that. Then on and off I used to come to Kathmandu. Tara afnai euta u hunthyo, afnai euta सानो संसार थियो मेरो होइन छ पनि. र त्यो संसारमा म यति व्यस्त भएँ विथ माई सन विथ माई फ्यामिली. सो आई वाज ह्याप्पी एन्ड यु नो आई स्टिल एम. एन्ड अब चाहिँ अलिकति समय किन मसँग छ भन्नुहुन्छ भने माई सन इज 17 अनि हि इज ट्राइङ टु स्प्रेड हिज विङ्स यु नो. अब हि इज बिकमिङ बिग अनि समय छ मसँग अहिले चाहिँ आएर होइन. बिकज हि इज अल्सो अब आफ्नो उसले आफै हेर्न सक्छ होइन. हि इज डुइङ वेल. सो त्यो हिसाबले चाहिँ अब चाहिँ आई ह्याभ लिटल टाइम. त्यसलाई चाहिँ अब कसरी युटिलाइज गर्ने भन्ने कुरामा मात्रै हो आइ एम थिङ्किङ. सो एन्डमा चाहिँ जे पनि गर्नुभयो यहाँले आफ्नो लाइफमा करियर वाइज पर्सनल प्रोफेसनल चोइसेस यहाँको आफ्नै हो. यस 100% अनि that's why like you happy doing everything. Oh yes. Doing movies not doing movies you kunai yes. Kura le affect yes yes jindagi ma manche chai manchele chai 100% dinu parcha je kaam gare pani jasto malai lagcha haina. Ra maile chai as a daughter I gave 100%, as a mother I gave 100%, as a wife I gave 100%, now as a maile as a daughter in law also I gave 100%. Now I'm here even to look after my parents. Tya pani hamro mero responsibility cha. So I'm here for them also and of course for my son. So the mero man mero tan tesai tesai pakauni timi nai ho. So damn complicated. What if I just said what I felt and we'd worked it out? Cause I felt
for your words and your work like never before. Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.